विगत 100 वर्षदेखि चीनमा चिनिया कम्युनिस्ट पार्टीले शासन गर्दै आएको छ। त्यहाँ कुनै पनि टुट र फुट देखिएको छैन आजको मितिसम्म। तर नेपालका दुई कम्युनिस्ट पार्टीहरू देशलाई स्थायित्व दिन्छौँ भनेर मिलेर पनि टुटी फुटिसकेका छन् र यो उदाहरण लामो समयदेखि रहँदै आएको छ। नेपालमा किन कम्युनिस्टहरू एक ठाउँमा उभिन कहिले पनि सक्दैनन्, तर चिनिया कम्युनिस्ट पार्टी भने किन यतिका लामो समयसम्म नफुटेर काम गर्न सफल भयो त? आज नेपाली नेताहरूले चीनबाट यी कुराहरू सिक्नुपर्ने देखिन्छ। आजको भिडियो निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेर्नुहोला। 5000 वर्ष लामो इतिहास बोकेको चीनमा प्राचीन समयदेखि नै मानवीय गतिविधि, राजकीय तथा शासकीय सत्ताका खेल र युद्ध, वैदेशिक शक्तिको आक्रमण र हस्तक्षेप तथा प्राकृतिक प्रकोप, जनधनको क्षति र अनिकालका कारणले आम जनताले दुःख कष्ट भोग्नुका साथै शान्ति र स्थिरता कायम भएको देखिँदैन। प्राचीन कालदेखि आधुनिक कालसम्म आउँदा चीनमा धेरै उथलपुथल भएका छन्। सन् 1912मा गणतन्त्र चीनमा रूपान्तरण भएपछि चीन आधुनिक कालमा प्रवेश गरेको मान्न सकिन्छ। गणतन्त्र स्थापनापछि पनि चिनिया जनता आफ्नो हक अधिकारको सुनिश्चितताको लागि निरन्तर लड्नु परेको थियो। सन् 1921 जुलाईमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टीले सन् 1949 सम्म चिनिया जनताको नेतृत्व गरी कठोर सङ्घर्षबाट साम्राज्यवाद, सामन्तवाद र नोकरशाही पुँजीवादको शासनलाई ढालेको थियो। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सफल क्रान्तिपछि सन् 1949मा नयाँ चीन अर्थात् जनगणतन्त्र चीनको स्थापना भएको हो। नयाँ चीनको स्थापनादेखि आजको दिनसम्म र भविष्यको स्वर्णिम खाका बनाई सर्वप्रथम जनतालाई प्राथमिकतामा राखी मन, वचन र कर्मले लागिरहेको यही चिनिया कम्युनिस्ट पार्टीले चालु वर्ष आफ्नो स्थापनाको 100औं वार्षिक उत्सव मनाइरहेको छ। यसरी आधुनिक चीनको इतिहास मात्र 110 वर्षको र नयाँ चीन स्थापनाको 72 वर्षको यो अवधिमा चीनको ऐतिहासिक शक्तिशाली सत्ताधारी पार्टी चिनिया कम्युनिस्ट पार्टीले आफ्नो स्थापनाको 100 वर्ष मनाउनु अझै उल्लेखनीय बनेको छ। 72 वर्षदेखि सत्तासीन विश्वकै पुराना पार्टीहरूमध्येको एक यो पार्टी सबैभन्दा धेरै सदस्य भएको पार्टी पनि हो। यो पार्टीमा सदस्यको सङ्ख्या 9 करोड बढी रहेको छ। यही 9 करोडभन्दा बढी सदस्य रहेको विश्वकै एउटा सशक्त पार्टीले नोभेम्बर 8देखि 11 तारिकसम्म पार्टीको 19औं केन्द्रीय समितिको 6औं पूर्ण बैठक आयोजना गरिरहेको छ। वर्तमान विश्व केन्द्रमा मुख्य र महत्त्वपूर्ण भूमिका खेल्दै आएको दोस्रो आर्थिक शक्ति र शक्तिशाली राष्ट्रको होडमा रहेको राष्ट्रको सत्ताधारी पार्टीको कुनै पनि निर्णयले विश्वमा हलचल ल्याउने सामर्थ्य राख्दछ। साथै उक्त पार्टीको पूर्ण बैठकप्रति पनि विश्वले चासो देखाउनु कुनै नौलो कुरा होइन। यो 6औं पूर्ण बैठकमा पार्टीले 100 वर्षमा हासिल गरेका मुख्य उपलब्धिहरू तथा सङ्गालेका ऐतिहासिक अनुभवहरूको समीक्षा गर्नेछ। साथै यो बैठक चीनको सामाजिक आर्थिक नीति, राजनीति, परराष्ट्र नीति र भावी योजनाबारे जानकारी लिने एउटा झ्याल पनि हो। यहाँ यो केन्द्रीय समिति र यसका पूर्ण बैठकबारे जानकारी दिनु सान्दर्भिक हुन आउँछ। चिनिया कम्युनिस्ट पार्टी स्थापना भएदेखि आजसम्म आइपुग्दा 19औं केन्द्रीय समिति बनेको छ। हालको केन्द्रीय समितिमा जम्मा गरी 204 जना सदस्यहरू रहेका छन्, जो सन् 2017मा आयोजित चिनिया कम्युनिस्ट पार्टीको 17औं राष्ट्रिय जनप्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2280 कम्युनिस्ट पार्टी सदस्यहरूको मतदाता मार्फत निर्वाचित भएका हुन्। यो चिनिया कम्युनिस्ट पार्टीको मुख्य आधार प्राप्त समिति हो। यो केन्द्रीय समितिले सामान्यतया 5 वर्षको कार्यावधिमा 6 वा 7 पूर्ण बैठकको आयोजना गर्दछ। अहिले आयोजना हुन लागेको बैठक 19औं केन्द्रीय समितिको 6औं पूर्ण बैठक रहेको छ। पार्टीको केन्द्रीय समितिको पूर्ण बैठकले पार्टीलाई एकताबद्ध गर्दै चिनिया विशेषतायुक्त प्रजातन्त्रको पैरवी गर्नुका साथै विकास आयोजनाको अध्ययन गरी लक्ष्य निर्धारण गर्दछ। तापनि यी भिन्न पूर्ण बैठकको मुख्य विषयवस्तु फरक हुन्छन्। पहिलो पूर्ण बैठकले केन्द्रीय समितिका नेताहरूको चयनका बारेमा छलफल गर्ने गर्दछ। दोस्रो पूर्ण बैठकले नयाँ नेताहरूको खोजीमा प्रस्तावित उम्मेदवारहरू सम्बन्धमा छलफल गर्दछ। तेस्रो, चौथो र पाँचौं पूर्ण बैठकले चीनको आर्थिक सामाजिक विकासका लागि योजना बनाउने गर्दछ। यद्यपि तेस्रो बैठकमा केही महत्त्वपूर्ण नीतिहरू पारित पनि भएका छन्। सन् 1978मा बसेको 11औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले चिनिया समाजलाई नयाँ र महत्त्वपूर्ण मोडमा पुर्याएको थियो।
उक्त बैठकले सुधार तथा खुल्लापन नीति लागू गर्दै चीनको ग्रामीण क्षेत्रको सुधार प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। सन् 1984मा बसेको बैठकले उक्त सुधार नीतिलाई ग्रामीण क्षेत्रबाट सहरसम्म पुर्याएर विकास गर्ने निर्णय गरेको थियो। यसैगरी सन् 1993 को बैठकले समाजवादी बजारमूलक आर्थिक प्रणालीको स्थापनाको निर्णय गरेको थियो। यसबाहेक 30 वर्ष यता चीनका पञ्चवर्षीय योजनाहरू सबै 5औं पूर्ण बैठकमा प्रस्तुत भएका छन् र 6औं पूर्ण बैठकले विचारधारा र कम्युनिस्ट पार्टीको निर्माण सम्बन्धी विषयमा जोड दिँदै आएको छ। विशेषतः सन् 1978मा सुधार तथा खुल्लापन लागू भएदेखि यता हरेक पटकको 6औं पूर्ण बैठकले विचारधारा र कम्युनिस्ट पार्टीको निर्माण सम्बन्धी विषयमा जोड दिँदै आएको छ। सन् 2006 को 6औं पूर्ण बैठकले समाजवाद र मेलमिलाप युक्त समाजको निर्माण सम्बन्धमा छलफल गरेको थियो। यसैगरी सन् 2011 को 6औं पूर्ण बैठकले सांस्कृतिक प्रणाली सुधारलाई जोड दिएको थियो। सन् 2016 को 6औं पूर्ण बैठकले पार्टीलाई कडाइका साथ सञ्चालन गर्न नयाँ परिस्थितिमा पार्टीभित्र राजनीतिक जीवन सम्बन्धी नियम बनाउनुको साथै पार्टीको आन्तरिक पर्यवेक्षणमा नियमहरूको संशोधन गरेको थियो। यस वर्षको 6औं पूर्ण बैठकले मुख्य गरी पार्टीको 100 वर्षको अथक प्रयासको महत्त्वपूर्ण उपलब्धि र ऐतिहासिक अनुभवको समीक्षा गर्ने भनिएको छ। शतवार्षिकी उत्सव मनाइरहेको पार्टीको यो 6औं बैठक जहाँ विचारधारा र कम्युनिस्ट पार्टीको निर्माण सम्बन्धमा जोड दिने कारणले यस बैठकको महत्त्व अझै बढेको छ। समाजवाद, साम्राज्यवाद र उपनिवेशवादमाथि विजयीको झण्डा फहराएको 100 वर्षको अनुभवी पार्टी चिनिया कम्युनिस्ट पार्टीले चौतर्फी रूपमा सम्पन्न समाजको आफ्नो लक्ष्य भेट्टाइसकेको छ। अब ऊ महान चीनलाई आधुनिक शक्तिशाली समृद्ध समाजवादी मुलुक निर्माण गर्ने यात्रामा अग्रसर रहेको छ। 19औं केन्द्रीय समितिको पहिलो पूर्ण बैठकमा चिनिया राष्ट्रपति तथा चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनफिङले नयाँ चीनको शतवार्षिकीमा अर्थात् सन् 2050 सम्ममा चीनलाई आधुनिक शक्तिशाली समृद्ध सांस्कृतिक रूपमा सम्पन्न मेलमिलापयुक्त सुन्दर र समाजवादी देश बनाउने औँल्याएका थिए, जुन नयाँ युगमा चिनिया विशेषतायुक्त समाजवादमा सी विचारधाराको रूपमा पार्टी विधानमा राखी कार्यनिर्देशिकाको रूपमा लिएको छ। सी जिनफिङको उदयपछि चिनिया कम्युनिस्ट पार्टीले नयाँ उचाइ प्राप्त गरेको छ। वर्तमानमा यो नयाँ युगको चिनिया विशेषतायुक्त समाजवाद वा 21औं शताब्दीको सी जिनफिङको नयाँ समाजवादले विश्वलाई प्रभाव पारेको छ। यसपटकको बैठकले यस नीतिलाई अझ प्रभावकारिताका साथमा अगाडि बढाउनेछ। 18औं केन्द्रीय समितिदेखि पार्टी महासचिव सी जिनफिङले पार्टीको अगुवाई गर्दै पुरा पार्टी तथा सबै जातीय समूहलाई एकताबद्धसँगै राष्ट्रका प्रमुख लक्ष्यहरू हासिल गरी चिनिया विशेषतायुक्त समाजवादको शक्ति प्रदर्शन गरेको छ। नयाँ युगमा पार्टीलाई बलियो बनाउँदै पार्टी सुशासनको अनुपालन गरी जनता केन्द्रीय भावना र विकास विचारधारालाई लागू गर्दै आम मानिसको हितको संरक्षण र एकताबद्ध गर्दै चिनिया जनतालाई सुन्दर जीवन बाँच्ने पथमा डोहोर्याउनु नै पार्टीको मुख्य उद्देश्य हो। यो नै पार्टीको प्रतिबद्धता पनि हो। यसपटकको 6औं पूर्ण बैठकमा अघिल्लो बैठकमा सार्वजनिक गरिएको महान चीनलाई आधुनिक र शक्तिशाली बनाउने 15 वर्षीय रोडम्याप सम्बन्धमा थप चर्चा हुनेछ। जलवायु परिवर्तनको सामना तथा इको फ्रेन्डली वातावरणमा पनि चीनको नयाँ योजना सार्वजनिक हुनेछ। यसबाहेक परराष्ट्र नीति, छिमेक नीति सम्बन्धमा पनि केही नयाँ धारणाहरू प्रस्तुत हुन सक्छन्। आधुनिक चीनको निर्माणकालका लागि अनुकूल अन्तर्राष्ट्रिय वातावरणको सिर्जना गर्न सक्छ। चिनिया कम्युनिस्ट पार्टीले सदा शान्तिपूर्ण परराष्ट्र नीतिको अवलम्बन गर्दै आएको छ। स्वतन्त्र र स्वावलम्बीपूर्ण समानता, आपसी सम्मान र एक अर्काका आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने आधारमा चिनिया कम्युनिस्ट पार्टीले विश्वका विभिन्न देशका पार्टीहरूसँग मैत्रीपूर्ण सम्बन्ध स्थापना गरेको छ। यसैको आधार तथा सह अस्तित्वको 5 सिद्धान्तमा अडिग रहेर विश्वमा शान्ति संरक्षणको रूपमा परिचय स्थापना गरेको छ। सुधार र खुलापन नीति र बहुपक्षीयवादलाई अपनाउँदै प्रभुत्ववाद एकपक्षीयवादको विरोध गर्दै आएको छ। सम्पूर्ण मानव जातिको साझा उज्जवल भविष्यको खोजमा हातेमालो गर्न आह्वान गरिरहेको छ। चीनले विश्वमा आर्थिक तथा सामाजिक विकासमा पुर्याउँदै आएको योगदान तथा कोभिड-19 विरुद्धको लडाईँमा विश्वलाई खोप र चिकित्सकीय सामग्रीको सहयोग सराहनीय रहेको छ।
चिनिया राष्ट्रपति सी जिनपिङले हालै चौथो अन्तर्राष्ट्रिय आयात एक्सपोको उद्घाटन समारोहलाई गरेको सम्बोधनमा चीनले अन्तर्राष्ट्रिय समुदायलाई 1.6 अर्ब डोज खोप, 4 अर्ब सुरक्षात्मक पोशाक, 6 अर्ब परीक्षण किट्स तथा 350 अर्ब मास्क उपलब्ध गराएको बताएका छन्। कोभिड-19लाई सफलतापूर्वक नियन्त्रण र विश्वलाई यस विरुद्ध चिकित्सकीय तथा आवश्यक सामग्रीसहित खोप सहयोग गर्न सक्षम चीनप्रति विश्वको ध्यानाकर्षण हाल चुलिएको छ। यसबाहेक चमत्कार झैँ लाग्ने करोडौँ गरिब जनतालाई पूर्ण गरिबीबाट मुक्त गरी राष्ट्रसङ्घको दिगो विकास एजेन्डालाई 10 वर्षअघि पुरा गर्नु र चौतर्फी रूपमा सम्पन्न समाजको लक्ष्यलाई भेट्टाउनु प्रशंसनीय कामहरू हुन्। नयाँ चीनको स्थापनापछि चिनिया कम्युनिस्ट पार्टीले चीनभरिका विभिन्न जनजातिको नेतृत्व गरी नयाँ जनवादबाट समाजवादमा सफलतापूर्वक रूपान्तरण गरेको छ। दूरदर्शी नेतृत्व क्षमता र योजनाबद्ध ढङ्गले चालेका कदमबाट चीनले आर्थिक सामाजिक क्षेत्रमा अनुपम सफलता हात पारेको हो। ऊ आफू मात्रै होइन, आफूसँगै संसारलाई पनि उन्नतिको मार्गमा डोर्याउन चाहन्छ। विश्वलाई एउटा साझा ढुङ्गाको रूपमा चित्रण गर्दै मिलेर भाइचारामा बस्न आग्रह गर्दछ। चीन र चिनिया जनताले इतिहासमा दुःख कष्ट भोगे तापनि चिनिया कम्युनिस्ट पार्टीको शासन सत्तामा शान्ति र स्थिरता पाइएको छ। जनताले समृद्ध तथा सुखद जीवन बाँच्ने वातावरण पाएका छन्। चिनिया कम्युनिस्ट पार्टीको यो यात्रा विश्वभरका राजनीतिक पार्टीका लागि उदाहरणीय छ। चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व चयनदेखि कार्यकर्ता छनौट, भर्ती, पार्टी सञ्चालन, छलफल र समीक्षा, नीति निर्माण, कार्ययोजना र कार्यान्वयन, लक्ष्य र उद्देश्य, अनुभव र सफलता यी सबैको सूक्ष्म अध्ययन विश्वको कुनै पनि राजनीतिक पार्टीलाई लाभदायी हुनेछ। जनताबाट 5 वर्षका लागि पाएको अधिकारलाई आन्तरिक कलहमा लत्याउने नेपाली कम्युनिस्ट पार्टीहरूलाई चिनिया कम्युनिस्ट पार्टी एउटा ठूलो शिक्षा बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। हवस् त अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।